वाम सरकारको तेस्रो वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, कोरोनाले प्राथमिकता बदलिएको भन्दै फजुल खर्च नगर्ने घोषणा, बेरोजगारलाई रोजगारी सुनिश्चित गर्ने अठोट। संघीय संसदको संयुक्त बैठक मार्फत लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको सरकारको घोषणा, छुटेको भूमि सहितको नेपालको नक्सा सार्वजनिक गर्ने प्रतिबद्धता। र जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन हुने, संक्रमणको उच्च, मध्यम र न्यून जोखिम क्षेत्र छुट्याएर लकडाउन खुकुलो बनाउने सरकारको तयारी। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाम सरकारले कोरोना प्रकोपका कारण सङ्कटमा परेको अर्थतन्त्र उकास्न आगामी आर्थिक वर्ष फजुल खर्च नगर्ने घोषणा सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले कोरोना भाइरस संक्रमणको कहरबीच प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो। सरकारले चालु आर्थिक वर्षलाई इतिहासकै तीव्र विकासको वर्ष बनाउने गरेको घोषणामा कोरोना भाइरसको नियन्त्रणका लागि घोषित लकडाउन तथा विविध प्रकारका प्रतिबन्धपछि सङ्कटमा परेको भन्दै अर्थतन्त्र उकास्न आगामी वर्ष प्राथमिकता बदलिएर फजुल खर्च रोक्ने बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थतन्त्रलाई उत्पादनमूलक, आत्मनिर्भर, रोजगारीमुखी र निर्यातमूलक बनाउन, अर्थतन्त्रको संरचनामा परिवर्तन गर्ने तथा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान आगामी कार्यदिशा हुने बताउनुभयो। बितेका 2 वर्षमा हाम्रो आर्थिक वृद्धि दोहोरो अङ्कको लक्ष्यसहित तीव्र गतिमा अघि बढेको थियो। आर्थिक सामाजिक विकासका प्रमुख सूचकहरू उत्साहपूर्ण थिए। यी उपलब्धिमा आधारित भएर सरकार अगाडि बढिरहेको अवस्थामा मुलुक कोभिड-19 को महामारीको चपेटामा परेको छ। जुन लक्ष्य, योजना र गतिका साथ अघि बढ्न खोजिएको थियो, त्यसमा व्यवधान आएको छ। विकासको आकाङ्क्षा र गतिमा धक्का पुगेको छ। यस महामारीका कारण सरकारका प्राथमिकता बदलिएका छन्। अबको हाम्रो कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुनेछ। सरकारी क्षेत्रबाट हुने पुँजीगत खर्चको गुणस्तरीयता कायम गरी पुँजी तथा सम्पत्ति निर्माण गरिनेछ। फजुल र अनुत्पादक खर्चलाई कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। व्यावसायिक पुनरुत्थानका कार्यक्रम सञ्चालन गरी उत्पादन प्रणालीलाई सबल बनाइनेछ। नीति तथा कार्यक्रममा शैक्षिक बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्रको आधारमा प्रोजेक्टमा आधारित सुरुवाती पुँजी उपलब्ध गराई व्यवसाय सञ्चालन गर्न प्रोजेक्ट निर्माण समेत गर्न अठोट गरेको छ। यस्तै वैदेशिक रोजगारीबाट गएका श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्धता गराउने तथा रोजगार गुमाएकालाई स्वदेशमा नै रोजगारीको सुनिश्चितता गर्दा गरिबीका कारण भोको कोही पर्दैन, भोको कोही मर्दैन भन्ने नारा सार्वजनिक गरेको छ। शिक्षित बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्रको आधारमा प्रोजेक्टमा आधारित सुरुवाती पुँजी उपलब्ध गराई भरसक निजको शिक्षासँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न प्रोजेक्ट निर्माणमा समेत सहयोग गरी उत्प्रेरित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति, रोजगारीको क्षेत्र र रोजगार सम्बन्धी अन्य कार्यक्रमहरूसँग आबद्ध गरी यथार्थ
उत्पादनमूलक रोजगारी सिर्जना गर्ने बेरोजगार लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ। सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना र रोजगार व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। देशमा विद्यमान गरिबीको स्थिति मापन गरी गरिबी अन्त्यका लागि सरकारले रोजगारीको व्यवस्था र आय आर्जनका लक्षित कार्यक्रमहरू सञ्चालन गर्नेछ। अब नेपालमा गरिबीको कारणले कोही भोकै पर्दैन, भोकले कोही मर्दैन, यो सरकारको प्रतिबद्धता हो। राष्ट्रपति विद्यादेवी भण्डारीले झण्डै 3 घण्टा लगाएर प्रस्तुत गरेको 276 बुँदे कार्यक्रममा सडक, रेल, जलमार्ग, विमानस्थल, खानेपानी, सिँचाइ लगायतका थुप्रै ठूला पूर्वाधार निर्माणका पुराना कार्यक्रमले पनि निरन्तरता पाएको छ। कोरोनाको कारण ठूलो आकारको बजेट नल्याउन सुझाव आइरहेको बेला सरकारले थेग्नै नसक्ने गरी कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको दाबी गर्दै छुटेको भूमि सहितको नेपालको नक्सा जारी गर्ने घोषणा गरेको छ। सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको घोषणा गर्नुभएको हो। राष्ट्रपति भण्डारीले यस्तो घोषणा गरिरहँदा सांसदहरू टेबल ठोकेर खुसियाली बनाएका छन्। साथै यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गर्ने र छुटेको भूमि सहितको नेपालको नक्सा जारी गर्ने घोषणा गर्नुभयो। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सीमा व्यवस्थापन गर्न थप बोर्डर आउटपोस्ट BOP स्थापना गर्ने समेत उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई निबन्धको संज्ञा दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि संघीय संसद भवन बाहिर पत्रकारलाई प्रतिक्रिया दिँदै कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले प्राथमिकता गुमाएको भन्दै नीति तथा कार्यक्रमलाई निबन्धको संज्ञा दिनुभएको छ। अब देशभित्रको स्रोत साधनले मात्रै पुर्याउँछु भन्नुभएको छ। यतिका कामहरू कसरी गर्न सकिएला भने एउटा मन्त्रालयको पनि यति लामो फेरस्तर छ कि बजेटमा पनि यति धेरै पहिले हुने गरेको थिएन। त्यसैले सरकारले प्राथमिकता गुमाएको छ। प्राथमिकता गुमाएर बनेको कार्यक्रमले, प्राथमिकता गुमाएको नीतिले यो कहरबाट, यो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न सक्दैन। त्यसैले मैले अहिले पनि नम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, यो 63 पेजको पानाको नीति र कार्यक्रम बिर्सिनुहोस्। प्राथमिकता के हो त्यतातर्फ कुरा गरौँ। नेपालको अर्थतन्त्रलाई उकास्ने उपाय, तल जान नदिने, उकास्ने नभनौँ, तल जान नदिने अहिले तत्कालका लागि के हो र आउने दिनमा यसबाट आएका अवसर र चुनौती दुईटालाई सामना गर्ने कुराको त्यति छोटो कुराका लागि मात्रै अगाडि जाउँ भन्ने लाग्छ। यस्तै सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नीति तथा कार्यक्रममाथि समर्थन गर्दै कार्यान्वयन गर्न चुनौती रहेको बताउनुभयो। चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। प्राथमिकता गुमायो भन्छ नि त प्रतिपक्षले, के भन्नु? अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि, हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन छ। सरकारले कोरोना संक्रमणको उच्च, मध्यम र न्यून जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने भएको छ।
कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको हो। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेका क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्र पहिचान गरी लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। उच्च स्तरीय समन्वय समितिले शुक्रबार स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि न्यून जोखिममा रहेका क्षेत्रमा जनजीवन सहज बनाउनु पर्ने निष्कर्ष निकालेको हो। यो सम्बन्धमा भोलि बस्ने बैठकले निर्णय गरी मन्त्री परिषदलाई सिफारिस गर्नेछ। यस्तै समितिले लकडाउनका कारण जापान जानबाट रोकिएका 600 र हङकङको आइडी प्राप्त नागरिकलाई स्वास्थ्य परीक्षण, अध्यागमन लगायतका प्रक्रिया पूरा गरी पठाउने निर्णय पनि गरेको छ। नेपाल वायुसेवा निगमको चार्टर फ्लाइट मार्फत उनीहरू त्यसतर्फ जाँदैछन्। छलफलमा विज्ञहरूले परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने सुझाव दिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले लकडाउन कार्यान्वयनमा थप कडाई गर्ने नीति अख्तियार गरेको छ। प्रशासनले अब विभिन्न बहानामा भित्री सडक तथा गल्लीमा निस्कने व्यक्तिलाई पनि पक्राउ गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार शुक्रबार दिउँसो बसेको जिल्ला सुरक्षा समितिको बैठकले मानिसको अनावश्यक भिड नियन्त्रण गर्न यो नियम लागू गर्ने निर्णय गरेको जनाएको छ। हालसम्म नेपालका 24वटा जिल्लामा कोरोना भाइरसको संक्रमित फैलिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेश 3 को मकवानपुर जिल्लामा पहिलो पटक एकजना 37 वर्षीय पुरुषमा संक्रमण भएको पुष्टि गरेसँगै 24 जिल्लामा संक्रमण फैलिएको हो। शुक्रबार नै भेरी अस्पतालमा गरिएको परीक्षणमा 18 देखि 36 वर्ष उमेरका 8 जना पुरुषमा पनि संक्रमण देखिएको छ। बाँकेमा संक्रमण पुष्टि भएका सबै नरैनापुर गाउँपालिकाका विभिन्न वडाका बासिन्दा हुन्। उनीहरू भारतबाट फर्किएर क्वारेन्टाइनमा बसिरहेका व्यक्ति भएको बताइएको छ। यो सँगै नेपालमा कुल संक्रमित संख्या 258 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। जसमध्ये 210 जना पुरुष र 48 जना महिला छन्। संक्रमित धेरैजसो 20 देखि 50 वर्ष उमेर समूहका छन्। अहिलेसम्म कर्णाली बाहेक 6वटा प्रदेशका 24 जिल्लामा संक्रमित फेला परेका छन्। जसमध्ये सबैभन्दा धेरै प्रदेश 2 र प्रदेश 5 का जिल्लामा रहेका छन्। मन्त्रालयका प्रवक्ता देवकोटाले प्रदेश 5 मा 102 जना, प्रदेश 2 मा 100 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको बताउनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसैगरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा संक्रमित व्यक्तिहरू रहनु भएको छ। उहाँको एड्रेसहरू तहाँ छ। प्रदेश नम्बर 1 का 35, प्रदेश नम्बर 2 का 100, बागमती प्रदेश का 13, गण्डकी प्रदेश का 3, प्रदेश नम्बर 5 का 102 जना र सुदूरपश्चिम प्रदेश का 5 जना गरी कुल 258 जना संक्रमित हालसम्म हुनुहुन्छ। संक्रमण देखिएका 24 जिल्लामध्ये तराईका मात्रै 17 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। अहिलेसम्म सबैभन्दा बढी पर्सामा 85 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै मन्त्रालयका प्रवक्ता देवकोटाले निको हुनेको संख्या 36 पुगेको पनि जानकारी दिनुभएको छ। शुक्रबार कोशी अस्पतालमा उपचाररत 25 वर्षीय पुरुष 27 दिनपछि डिस्चार्ज गरेको देवकोटाले जानकारी दिनुभयो। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 25 वर्षीय पुरुषमा नेगेटिभ देखिएपछि कोशीको अस्पतालबाट 27औं दिनमा डिस्चार्ज हुनुभएको छ र उहाँ डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 36 पुगेको छ।
भारतीय सीमाबाट लुकी छिपी नेपाल प्रवेश गरेकाहरूसँगै कोरोना भित्र्याउन थालेपछि सरकारले पछिल्लो दिनमा परीक्षणको दायरालाई फराकिलो बनाउँदै लगेको छ। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 1250 जनाको स्वाब नमुना परीक्षण भएको छ। हालसम्म पीसीआर विधिबाट 23,914 र आरडीटी विधिबाट 63,084 को प्रयोगशाला परीक्षण भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाम सरकारको तेस्रो वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, कोरोनाले प्राथमिकता बदलिएको भन्दै फजुल खर्च नगर्ने घोषणा, बेरोजगारलाई रोजगारी सुनिश्चित गर्ने अठोट। संघीय संसदको संयुक्त बैठक मार्फत लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको सरकारको घोषणा, छुटेको भूमि सहितको नेपालको नक्सा सार्वजनिक गर्ने प्रतिबद्धता र जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन हुने, संक्रमणको उच्च, मध्यम र न्यून जोखिम क्षेत्र छुट्याएर लकडाउन खुकुलो बनाउने सरकारको तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।